नहीं गाइस थार आयो ब्लैक थार। ओहो सो गाइस फेरि पनि मेरो राइडमा स्वागत छ है। म बुटोल जाँदैछु है। फिलहाल म बुटोल जाँदैछु। अस्ति घाम छ यार पुरा, म त पाकी छु कि यति घाम छ नि आजको दिनमा कि भित्रैबाट पुरा खलल पसिनै पसिना भएको छु कि म। अब यहाँबाट दाहिनेतिर लागौँ होइन, दाहिनेतिर लागेर फेरि यतातिर डाइबुटोलतिरबाट जाने हो कि अगाडिबाट, फेरि बाटो कस्तो कस्तो छ त्यही भएर अलि झ्याउ लाग्छ कि। यहाँबाट भन्दा नि पहिला त्यहीँबाट जाऊँ यार, यता एक पसलमा पस्ने हो, यता हुँदै जाऊँ, फेरि फर्किँदाखेरि उतातिरबाट फर्क्यौँ भने अलि उस हुन्छ। जुन नजिक पसल छ नि त्यो पसलमा पस्दै जाऊँ कि होइन, त्यही भएर यता शान्ति चौक हुँदै एउटा पसलमा पस्दै जाऊँ कि। काम छ, म हिँडेको भनेको राइड है, मेरो यो राइडमा स्वागत छ। राइड पनि हुन्छ काम पनि हुन्छ, त्यही भएर यो घाममा त टान्टा पऱ्यो, घाममा त मान्छेहरू त देखिनन्, त्यही पनि जति देखिन्छन् त्यति देखाउँछु मैले। ल शान्ति चोक जाने हो पहिला, त्यसपछि बुटोल जाने हो। यो जनज्योति स्कुल प्यालो कलरको जनज्योति स्कुल, यता हर्न दिने अनि गियर सानो गराउने अनि उनीहरू बुद्ध उसमा बस्छन् कि टक्ला टक्लीहरू, कपाल पाल्दैनन् बच्चाहरू होइन। यतातिर देब्रेतिर उस छ कि एउटा बुद्धको आश्रम जस्तो केही छ कि, त्यहाँ बच्चाहरू बस्छन् कि, धेरै चाहिँ बच्चाहरू बस्छन् जस्तो लाग्छ, किनकि थुप्रै हुन्छन् कि, जनज्योति स्कुलमा पढ्न आउँछन् फेरि। यस्तो घाम छ आजको दिनमा, यति घाम छ कि होइन, पानी फेरि पानी पर्दिनँ कि, अहिले पानी परेकै छैन कि, किन हो किन पानी परेकै छैन, पानी पर्नु पऱ्यो नि यार। लगाई सिद्धार्थ स्कुल आइयो है, अहिले छुट्टी नभएको बेला आइछ, छुट्टी भएर नै छ, छुट्टी भएको बेलामा लास्टै भिड हुन्छ कि यहाँ। जुन अहिले यति घाम छ नि, यो यहाँ त प्लास्टिक भयो होइन यो हेलमेट यो ह्यान्डलमा के, तर यो ओ कता हो अलि हेरेर राम्रोसँग चल्नुपर्छ, पुरा हेरेकै छैन, इन्डिकेटर नै दिए छैन। अनि यतातिर पुरा यतै हाम्रै लाइनबाट लेनैबाट हाम्रो लेनबाट आइरहेको छ कि यार, त्यस्तो त भएन नि त यार। पहिला आफ्नै लेनमा चलेर फेरि सुस्तरी इन्डिकेटर दिएर बल्ल पो साइड यतातिर आउनेहरू कट हान्ने, कट हान्दैन आउने रहेछ कि, त्यो अङ्कल हो कि दाई हो कि के हो यार, अचम्मको छन्। खालि यो बाटो खालि छो खालि देखेर होला नि त, जहाँ पनि त्यहीँ हिँडिदिन्छन्, त्यस्तो हिँड्नु हुन्न नि त। यो बेलामा गन्नाको जुस राख्छन् कि यो बाटो बाटोमा, बडा बिक्ला बिक्छ होला यार, धेरै चाहिँ बिक्छ बिक्छ होला बिक्छ के गरे बिक्छ बिक्छ हो कि बिक्री हुन्छ होला कि के दही छन् कि नै होला नि यार कुन्नी। ल गाइस अब यहाँबाट निस्क्यौँ है, पसलमा पस्यो काम भयो, काम भएपछि त निस्किनु पऱ्यो नि त। ल अब यति माथि शान्ति चोक छ, शान्ति चोकबाट माथि निस्किने हो, शान्ति चोकबाट माथि देवीनगर, देवीनगर सिधै जाम होइन, देवीनगरमा नि एउटा काम छ, देवीनगर शान्ति चोकबाट अब शान्ति चोक कटियो अनि देवीनगर हुँदै बुटुलतिर जाम है। यति घाम छ नि, यति घाम छ नि, निस्किनै झ्याउ लाग्छ कि यस्तो घाममा। अनि यस्तोमा हिँड्दाखेरि फुल बाजुवाला लगाएर हिँड्नुपर्छ कि, आधा बाजुवाला लगाएर हिँड्यो भने पुरा हातै कालो भइदिन्छ कि, त्यही भएर फिलहाल त मैले फुलै लगाएर हिँडेको छु। अस्तिनतिर हाफ लगाएर हिँडेको पुरा हातै कालो भएको छ कि मेरो पनि, हेर्नु न कसो कालो देखिएछ कि, कालो देखिएछ हात पनि यार। एक दिन फुलबाजुवाला लगाएर नहिँडेको कालो देखिएछ। अब यहाँबाट ओभरटेक गरौँ, ओभरटेक गर्दै अगाडि बढौँ है। लगाइज यो देवीनगर चौबारीबाट अब बुटोलतिर लागौँ है। यतातिरको बाटो पहिला यस्ता यतातिरको बाटो पहिला खत्तम थियो कि, राम्रो थिएन, कस्तो नराम्रो थियो कि, पिच पनि नै खाल्टो खुल्टु सबै। अहिले फेरि यतैतिरको बाटो राम्रो गराएको छ कि, बुटुलको मेन हाइवे जुन छ नि त्यो नराम्रो गराएको छ, खाल्टोहरू खुल्टु के छ अहिले भनेको, यतातिरको बाटो राम्रो छ कि। यो पुल आयो, पुल क्रस गरेर, यो बाटो त झन् खत्तम थियो पहिला यति गाह्रो थियो नि त, तर अहिले भनेको यही बाटो राम्रो लाग्छ कि, बाटो भनेको यस्तो हुनुपर्छ भने लाग्छ अहिले। ओभरटेक गरौँ, इ रिक्साहरू छ यतातिर भनेको, इ रिक्साहरू बढी पाइन्छ क्या,
किन भन्नु, किनकि यतातिर भनेको साधन मान्छेहरू हिँड्छन् नि त, यही एरिया हिँड्ने भनेको, त्यही भएर अब यो कुन चोक आइयो, यो चोक आइयो, अब यो चोकबाट हर्न दिने अनि निस्किने है। यो बाटो त रुपिस थिएन कि पहिला, ओ रुकुम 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 रुकुम, पछाडि हेरेर है, हेरौँ हेरौँ हेरौँ, यस्तो गिट्टी बालुवा किन राखे रहेछ। ए ल पल्ट्यो बाइक, पल्ट्यो ल बाइक, पल्ट्यो उत्तानै पल्ट्यो क्या बाइक, कुर्लुमै पल्ट्यो यार, यस्तो पनि हुन्छ नि स्ट्यान्ड अगतिलो होला त्यही भएर। ए हर्नु दिउँ हर्नु दिउँ, ओभरटेक गरौँ, बाइक भनेको त्यस्तो गरेर मजाले पल्टिन्छ यार, कुर्लुमै पल्ट्यो, यस्तो फाल्टो रहेछ यार, उत्तुरु त कस्तो चलाएको मान्छे त हुडा तालमा चलाएको छ यार स्कुटी त, अचम्मको छ नि यार, कुनै कुनै पुरा स्पिडमा हुन्न नि, कसो कसो गरेर चलाउँछ नि यार, अचम्म रेकर्ड हेर्दा चाहिँ अचम्म लाग्छ कि यार। अब यो गोलीबाट अब कतातिर जाने भनेको, हिल परेक साइड जाउँ, यता काम छ, काम सकाएपछि फेरि फर्किने है, यही हुनेछ हाम्रो राइड, यही हेरेर मौज गर्ने हो नि त। लो अगाडि जुन देखिएछ नि त्यो भाटभटेनी है, भाटभटेनी आइयो, भाटभटेनी भाटभटेनी भाटभट भाट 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 भाटभटेनी, अगाडिबाट कार आइरहेछ, ओभरटेक नगरौँ, यसको पछाडि पछाडि लागौँ। यो हजुरको अब यो भाटभटेनीबाट यसो फर्किनु त होला नि यार, लगाइस यहाँबाट निस्किसक्यौँ है, लगाइस काम कुरा भयो, पसलमा पस्ने काम भयो, कुराकानी भयो है गाइस। अब यहाँबाट हाम्रो सफर सुरु हुन्छ है, हामी बिचको, हामी युट्युब फ्यामिली र म बिचको, के हजुर साथीभाइहरूको र म बिचको यो सफर सुरु हुन्छ। अब फिलहाल त म अब घरतिर जाने हो, अहिले हल्का छाउँ मतलब शीतल के शीतल घामला यो बादल हुन्छ नि, बादल भन्छन् कि के भन्छन्, हिन्दीमा त बादलै भन्छन्, म हिन्दीमा बसेको, इन्डियामा बसेको भन्ने कारणले मेरो टोनै हिन्दीको छ कि होइन, यो आकाशले छेकिएको कारणले हल्का उस छ कि, के भन्छन् कि, बोली पनि फुट्दैन यार बच्चा जस्तो यार यति छिट जाएर घरिघरि त यार, त्यही के शीतल भएको छ भन्नु खोजेको के, बुझ्नु नि यार, शीतल शीतल लौ लौ लौ, कन्फ्युजन भएको बेलामा यस्तै हुन्छ कि, स्कुटी भाइवाला कन्फ्युजन भएर रहेछन् कि, बच्चाहरू कताबाट जाने भए थिए, यिनी पनि कताबाट जाने भयो, लौ यताबाट उसा छ है, मलाई त भरै लाग्दैन यार, आफूले चलाएको गाडीमा र अरूले चलाएको गाडीमा भरै लाग्दैन कि, किन हो किन हो, यहाँ पनि घर बन्दैछ यार, जता कतै घर बन्दैछ यार, लगाइ यो त्यो बाटोमा आइयो, ओ थार ल है गाइस, थार आयो है, ब्ल्याक थार, युकेको हिस उत्तराखण्डको, युकेको हिस उत्तराखण्डको थार रहेछ, इन्डियाको गाडी, इन्डियाको गाडी है, इन्डियाको गाडी आ रहेछ, थार भनेको थारै हो यार, पाहाडमा हिमाल पाहाड ए जस्तो पनि ठाउँमा चढ्छ क्या थार, इन्डियन गाडी हेर्छ, नेपालले नेपालमा महँगो हुन्छ झन्, कति महँगो हुन्छ कति महँगो हुन्छ गाडी, इन्डियामा 25 इन्डियामा 4 लाख 5 लाख पाइने कार हजुरको, नेपालमा 25-30 लाख पर्छ नि, थारै इन्डियामा 10-12 लाखको छ, यहाँ त थार त 80-90 लाखको हुन्छ यार, त्यो भएर यहाँ देखा पर्दैन खासै, महँगो हुन्छ नि त, ए झन्डा बोकेर हिँडेको छ, कता हिँडेको हो अङ्कल, कताबाट आउनु भएको यो अङ्कल, यो टाढैदेखि आएको के हो, साइकलमा हिँडिराख्नु भएको छ यस्तो गर्मीमा यार, जेस दुःख गर्नु भएको छ, के को लागि दुःख गर्नु भएको छ, पैसाको लागि होला, जेस आजको दिन भनेको लास्टै गर्मी छ कि, हिजोको र आजको दिनमा अङ्कलहरूले नि भन्नुभएको छ कि, हिजोको र आजको दिनमा लास्टै गर्मी छ भनेर भन्नुभएको थियो, हुन पनि हो यार, हामी हिँड्ने मान्छेलाई थाहा हुन्छ नि त, रुममा बस्दाखेरि यत्तिकै पङ्खा नचलाइकन बस्ने हो नि, यस्तो खलखल त्यही पसिना आउँछ यार, अनि अरू बेला फेरि पङ्खा चलाइयो भने हावाले पसिनालाई रोक्ने कन्ट्रोल गर्ने हिँड्छ क्या, खै चौरा आइयो है, चौरामा पनि घाम त यस्तो घाम छ, चौराहा आइयो, खाडलको र फुटुलकोमा आइयो, कस्तो नबनाएको होला यार यो बाटो यार, यो मेनमा त हल्का कालोपत्री टालिदिनु पर्ने हो नि त,
ताल दिनन् के यो लो चौरा यो कस्तो यो अब बुटुलको यो महानगरपालिकाको सरकार नि कस्तो यार मेन ठाउँमा त हल्का हुन्छ नि त एक दुई दिन एक दुई हप्ता जब तक फाइनली काम भएको छैन पिच रोड भएको छैन स्टार्टिङदेखि उता भैरवादै हो बरगाडदेखि बनिरहेको बेलामा यहाँ आउँदा आउँदा त दुई तिन साल लाग्छ लाग्ला के अरे नेपाल जस्तो ठाउँमा त्यो यहाँ त हल्का माथिबाट कालोपत्री टालिदिए भए हुन्थ्यो नि त्यो काम नै हुँदैन कि नेपाल सरकारबाट यार अचम्म छ यार लगाई जयकुटी कट्यो है जयकुटी कटेर अब लाग्यो जुनालाई पनि फोन गरियो जुनालाई फोन गरेको अहिले आउने गरेको निकै भनिझन् फलाना ढिकाना होइन अब यहाँबाट बग्दै जाने हो रुको लगाई जस्तो घाममा हिँड्न भनेको त कसैलाई मन पर्दैन तर भनेको मलाई मनपर्छ भन्न भएन गाई जस्तो सुलुल्लु हिँड्दिने हो कि कस्तो हावा आइरहेको छ क्या सलल्ल सिउँ लास्टै हावा छ यार चलिदिने हो यो ठाउँमा त यस्तो सुल्लो बगेर चलिदिने हो सबैलाई उछुन्दै चलिदिने हो दाजुभाइहरू दाजुभाइ सबै कुनै युट्युबरले दाजुभाइ भन्छन् कुनै युट्युबरले गाइज भन्छन् कुनै युट्युबरले युट्युब फ्यामिली भन्छन् के जे भने नि हुन्छ यार गाई चाहिँ अब यहाँबाट दाहिनेतिर लगाऊँ है उता अगाडि रेड लाइट हुन्छ यहाँबाट सुल्लो भित्रतिर गइयो भने त यो कारको अगाडिबाट गइदिउँ है सुल्ल गइदिउँ होइन अब यहाँबाट सल्ल बग्दै जाने हो बग्दै जाने हो ए सर भन्दै बग्दै जाने हो ओ रुकम रुकम स्कुलको बिहान आ रहेछ अगाडि अनि सलल्ल बग्दै जाने हो कि यहाँ त्यस्तो गरी बग्दै जाने हो क्या घाम छ यस्तो हावा आएको बेलामा त सोलो यस्तो सर्प झै चलिदिनु पर्छ क्या त्यस्तै हो गाइस अब मौसम यस्तै छ होइन मौसम यस्तो हुने कारणले अब के भन्ने त नि त्यस्तै छ अरू केही देखा परेको अगाडि केही छँदै छैन गाडीको बारेमा भन्न त केही पनि छैन यार गाइस ड्राइभुटल आयो ड्राइभुटलबाट अब भित्र पसौँ है अब घरतर्फ लाग्नेछौँ सल्ल बग्दै जाउँ यार घाम यति छ कि मान्छे चाहिँ हिँडेको छैनन् कि यस्तो घाममा पनि यार यस्तो घाम चाहिँ यार मान्छे देखा परी चाहिँ छैनन् कि भनेको कता कति मान्छे छैन हेर्नु न बाटो कस्तो खाली छ कि मान्छे चाहिँ छैनन् यार लास्टै घाम छ यार मान्छेले यो बेलामा के भन्छन् कि यस्तो घाममा हिँड्न भन्दा त यहीँ बरु कामै गर्दैन भन्छन् कि यस्तो घाम छ त हिँड्नै डराउँछन् त यस्तो घाममा मान्छे डराउँछन् कि हिँड्ने जसको इमर्जेन्सी काम परेको हुन्छ नि त लास्ट इमर्जेन्सी जानै पर्ने के जानै पर्ने काम भएको बेलामा मात्रै हिँड्छ नि यस्तो गर्मीमा नभए हिँड्दैनन् के ओ बाजे कता हिँडेको छत्री बोकेर बाजे कहाँबाट आउनु भयो यार यस्तो घाममा हिँड्नु भएको छ यार यस्ता बाजे त पाहाडमा एकदम बर्फिलो भएको बरफको बिचमा बसेर ओम नमः शिव गर्ने बाजे यस्तो घाममा टन्टेपुरी घाममा हिँडेछ नि यार बाजे ऊ त्यहाँ हिँडिरहेको छ यार छाता बोकेर ल हिँडौँ अगाडि हिँडौँ न हौ अङ्कल टाटा बाई बाई नमस्ते टाटा बाई बाई ल बाई ए ओ फ्लाइङ किस दिएको ओ ओ ओ बाई बाई कति राम्रो बच्चाहरू यार बाई बाई गरिदिएको के भन्छन् कतातिर जानु लाग्यो यार च्याउनु हो जम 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 बाई बाई ल उछुन् यार कहाँ बिचमा रोकेछ नि स्कुलको बस ए बच्चाको झारे गएछ बच्चाहरू क्या रमाइलो के टाटा कुनै यस्तो कुनै के मिठाई सिठाई मागेको कि के इसारो गरेको थियो बुझेन है तर आवाज त सुन्निएन के इसारो गरेको थियो कि टाटाको फ्याङ्किस दिएको थियो अझै बच्चाहरू भनेको बच्चाहरू यार मजाकिलो हुन्छन् के यस्तो यही उमेरमा हो कि इन्जोय भनेको लाइफको इन्जोय गर्ने भनेको यही उमेरमा हो कि न टेन्सन न केही एकदम जे गरे पनि हुन्छ तर कुनै कुनै बेलामा गल्ती गऱ्यो भने पिँढी खान्छ यही उमेरमा त्यही वाइज लगाइस आजै भिडियो यति नै म घर आइसकेँ के कसोलाई आइदिनु होला राम्रो लाग्यो भने कमेन्ट हालिदिनु होला राम्रो नै हुन्छ भने सब्सक्राइब गर्नु होला है गाइस